फाइनली भेट भइसकेको छ नि। कति माया गरेछ मलाई तिम्रो जुली मिलेछ कि नै घरको अगाडि यो शिव मन्दिर छ नि अगाडि शिव मन्दिर त यहाँनिर रोके नि शिवजी मन्दिर छोडिदिउँ पार्वती मन्दिरमा आएर बसेछ पार्वतीसँग बसेको छु म शिवजी र पार्वतीको यहाँ भेट भइरहेछ अब हामी कहाँ पुग्छौँ यहाँबाट चौनौटा हामी चौनौटा पुग्छौँ अनि त्यसपछि कपिल वस्तु पछि होटल पछि हामी पानी खाने ठाउँमा रोक्ने नन स्टप हिँडाउने चाहिँ नि अयो कस्तो देखेछ तिमी नखिचाउ है मलाई जिस्काइछन् तिमीको ट्याक्कै नाकमा कालो लाग्यो क्यामेरामा त म बोल्दिनँ तिमीलाई मेरो क्यामेरा तिम्रो क्यामेरा खै मेरो क्यामेरा यहाँ ब्यागमा छ एकछिन हामीले रमाइलो गऱ्यौँ यो गरिबको बच्चासँग अब हामी यहाँ निस्किन आँटेको होइन पैसा नि त कता रहेछ त ल अब चाहिँ हामी निस्किन आँटेको भएर रमाइलो भयो एकछिन होइन मलाई पिसाब लाग्छ यार चटपट गरेर मलाई चाहिँ लास्टै पिसाब लाग्छ यार त्यहाँ गयो भने त तिमी भेटिने हो आज तिमी जाऊ उता कहाँ जाने तिमी उ पारि जाऊ म त्यो ढुङ्गाको पछाडि जान्छु कि सँगै जाने हो यो काठमाडौँ जाने ब्याग हो तिमी काठमाडौँ जाने हो त्यहीँबाट कहाँबाट काठमाडौँ त्यहाँबाट मलाई अपर्चर उता बोलायो भने एक दिनको काम मात्र हो मेरो बोलायो भने चाहिँ म जानुपर्छ नि त उता बोलायो भने कुरा गर्छ यो मान्छे तिमीले मलाई छोडेर जाने भए जाऊ मलाई मतलब छैन जाऊ फेरि जानु तिमीलाई लिएर आउँछु कस्तो राम्रो देखेको है तिमीसँग कस्तो राम्रो देखेको तिमीहरू कस्तो राम्रो देखेको यार तिम्रो जुली मिलेछ कि नै उ त्यहाँको मान्छेलाई सोध को त्यो टोपी लाउने भन्छ नि